विशेष गरी जति पनि अहिले दार्जिलिङमा ट्राफिक जामको समस्या छ, यो योमाथि आज हामीले चर्चा नगरे पनि हुन्छ है। ट्राफिक जामको कारण चाहिँ के हो भन्ने धेरथोर सबैलाई थाहा छ। आज भन्नु कसैलाई यो विषयमा भन्नु लगायो भने सायद दिनभरि लगाएर पनि उहाँले त्यही कुरै भन्छ, जो कुरा चाहिँ आजभन्दा हामीले 20 वर्ष अगाडिदेखि नै भन्दै आएको छौँ। र आज सभाको चाहिँ हाम्रो आज सभा राख्नुको मेन उद्देश्य चाहिँ के हो भने, यत्रो सालदेखि यति लामो समयदेखि नै दार्जिलिङमा ट्राफिक जाम भएर आज ट्राफिक जाम पनि होइन, हामीले ट्राफिक जाम नभनेर ट्राफिक लक भनेर हामीले यसलाई घोषणा पनि गर्यौँ कि दार्जिलिङमा चाहिँ अब ट्राफिक जाम भन्नु हुँदैन, हामीले यसलाई चाहिँ लक भएको भनेर भन्नुपर्छ। जाम हो भने चाहिँ एकछिनमा खोलिन्छ है, यो त खोलिँदैन। र यसको समाधानको लागि चालक सङ्गठनले धेरैवटा पहलहरू गर्यो है, सरकारलाई पनि धेरैवटा चिठीहरू लेख्यो है। अब चिठी लेखेको खालि थाहा देखाउनु हो भने आज सायद यो लाइब्रेरी नै भरिने खालको चिठी लेखिसक्यौँ होला है। थुप्रै सङ्गठनले आफ्नो आफ्नो तरिकाले लेख्दा पनि आजसम्ममा चाहिँ यो किन समाधान भएन है, यसको मुख्य रिजन चाहिँ के हो? र आजको सभामा चाहिँ हजुरहरूलाई चाहिँ हामीले सोध्ने कुरा पनि के भने, यत्रो दुःख हुँदा पनि हामीले न्याय चाहिँ किन पाएन, त्यसको रिजन चाहिँ के हो? र अब हामीले चाहिँ गर्नुपर्ने चाहिँ के हो, यसको लागि गर्नुपर्ने मुख्य कार्य चाहिँ कस्तो हुनुपर्ने, र त्यो कार्य हामीले गरेको जुन सोचेको छौँ त्यसमा तपाईँहरूको विचार के छ है? तपाईँहरू भन्दाखेरि हामी सम्पूर्ण दार्जिलिङको नागरिकको त्यो माथि विचार चाहिँ के छ, त्यो जान्नुको लागि आज मुख्य हामीले सभा राखेको। दार्जिलिङ ब्रिटिसले छोडेर गएपछि हेर्नु जुन जग्गा छ त्यसमै आज यत्रो लाखौँ गाडी चल्दैछ है। हामीले अगाडिको सभामा पनि भन्यौँ, हाम्रो चालक भाइहरूले गर्ने सबै गरिसक्यो, यहाँ नाराकदेखि लिएर राति आइजादेखि भन्नेहरू सबै भन्दा पनि आज ट्राफिक समस्या समाधान भएन भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ को हुन्छ भन्दाखेरि सरकार हो। किनकि सरकारको व्यवस्था नभएको कारणले नै आज ट्राफिक जाम हुँदैछ भन्ने स्पष्ट भइसकेको छ। र सरकारलाई थाहा हुँदा पनि आजसम्म सरकारले चाहिँ किन पहल गरेन भन्ने विषयमा मात्रै आज हामीले यसलाई प्रकाश पार्नुपर्छ। र आउने दिनमा सरकारले चाहिँ के गर्नुपर्ने र सरकारले नगरेको खण्डमा तपाईँ र मैले चाहिँ सरकारलाई के भन्नुपर्ने विषयमा आज मुख्य चर्चा चाहिँ त्यो विषयमा गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यसमा तपाईँहरूले आउने दिनमा चालकहरूले गर्ने कार्यक्रमहरू हामीले धेरैवटा कार्यक्रमहरू सोचेको छौँ, किनभने मेमोरेन्डम चढाएर खालि चाहिँ हुँदैन रहेछ भन्ने आजको सभाले नै हामी स्पष्ट भइसक्यौँ। किनभने मेमोरेन्डम त हामीले धेरै चढाइसक्यौँ है। र दार्जिलिङमा ट्राफिक जामको समस्या चाहिँ के हो भन्ने चाहिँ हामीले 20 अस्ति एउटा हिमाली दर्पणमा पनि प्रकाश गऱ्यौँ, त्यसको कपीहरू हामीले एसपिडिएमदेखि लिएर दार्जिलिङको मुख्य कार्यपाल अनित थापाज्यूलाई पनि दिइसक्यौँ। र त्यो सबै दिँदा पनि उहाँहरूले आजसम्म आएर एउटा पनि काम नगरेकोले गर्दा चाहिँ जबसम्म तपाईँ हामी एक भएर यसलाई कठोर प्रकारले आवाज उठाउँदैन उहाँहरूले गर्दैन रहेछ भन्ने पनि हामीलाई थाहा भएर नै आज तपाईँहरूको सबैको विचार के रहेछ, तपाईँहरूले चाहिँ के सोच्नुहुँदैछ, दार्जिलिङको नागरिकले चाहिँ के यस्तोमै चल्नुपर्ने हो? आज र भोलि तपाईँ र मैले आवाज उठाएन भने अबको अझै आउने दिनहरूमा यसको रूप कस्तो भएर जान्छ है, झन् विकराल रूप लिएर जान्छ भनेर नै आज हामी तपाईँहरूलाई सबलाई एकत्रित गरेर आउने दिनको प्रोग्राम आउने दिनको कार्यक्रम चाहिँ कस्तो बनाउनु पर्ने भन्ने आज सभाको मुख्य विषय हो। र यसमा मैले लामो केही भन्नुपर्छ जस्तो मलाई लागेन। र हजुरहरूलाई पनि ट्राफिक जामको कारण यो हो, यो पोस्टले गर्दा कुनी केले गर्दा भन्ने आज यो सभामा नभने पनि हुन्छ, किनभने तपाईँ हामी सबलाई सर्वपित दिँदैछ ट्राफिक जाम चाहिँ के कारणले हुँदैछ भनेपछि सबैलाई थाहा छ। तर एउटा कुरा चाहिँ तपाईँ हामीले याद राख्नुपर्छ, जहिले पनि ट्राफिक जाम हुँदा चाहिँ सरकारकै नै गल्ती देख्दैछ हामीले चाहिँ, किनभने सरकारले आज 10,000 गाडी जब उहाँले बिक्री गरेर रेजिस्ट्रेसन गर्छ भनेपछि त्यो गाडी कहाँ चल्छ, त्यो चल्ने ठाउँ कहाँ हो, त्यो ठाउँको बनाउनु पर्ने स्ट्रक्चरहरू किन चाहिँ बनाएन, दार्जिलिङको बाटो आजसम्म किन ठुलो भएन, किन दार्जिलिङमा पार्किङहरू बनाएन, त्यो विषयमा चाहिँ आज हामीले चर्चा गर्नुपर्छ। प्रत्येक होटेलले लाखौँको बिजिनेस गर्छ, तर कसलाई दुःख दिएर बिजिनेस गर्छ भने हामी जेनरल पब्लिकलाई दुःख दिएर बिजिनेस गर्छ। उहाँहरूलाई अस्ति पनि एउटा सभामा मैले भने, एज पर म्युनिसिपालिटी एक्ट अनुसार उनीहरूले हाम्रो लागि होइन उनीहरूकोमै आउने टुरिस्टलाई किन चाहिँ पार्किङ बनाउँदैन भनेर मैले जिटिएको कार्यपाललाई भन्दाखेरि होइन पुरानोले बनाइहाल्यो अब नयाँ आउनेलाई चाहिँ हामीले भन्नुपर्छ। अब दार्जिलिङमा नयाँ होटेल त बनिने नै होइन होइन, पुरानोलाई पनि समय अनुसार हेरेर पुरानोलाई पनि पार्किङ बनाउनै पर्छ भन्ने हाम्रो एउटा डिमान्डहरू है, हामीले 10-12 फेरि एउटा डिमान्डहरू पनि गरेको छौँ। तपाईँ हामीले हेर्नुहोस्,
दार्जिलिङको मेन मेरुदण्ड भन्ने नेसनल हाइवे है, नेसनल हाइवे भनेको चाहिँ मैले धेरै ताल भनिसके है, तपाईँले इन्टरनेटमा पनि हेर्नु भयो भने नेसनल हाइवेको चाहिँ चौडाइ चाहिँ कम्तीमा पनि 10 मिटर हुनुपर्दो रहेछ। 10 मिटर भनेको चाहिँ 33 फिट है, तर भारतवर्षमा कुनै कुनै जग्गा चाहिँ 15 फिटको बाटो पनि रहेछ है नेसनल हाइवे। तर हाम्रो दार्जिलिङको हेर्नुहोस् त 7 फिटमा हामी गाडी चलाइरहेछ, त्यही बाटोमा गाडी हिँडिरहेछ, त्यही बाटोमा नानी हिँडिरहेछ, त्यही बाटोमा स्टुडेन्ट हिँडिरहेछ। र तपाईँ हामीले चाहिँ किन भन्नु सकेन कि नेसनल हाइवे तपाईँले घोषणा गरेपछि चाहिँ नेसनल हाइवेकै चौडाइ चाहिँ हामीलाई किन दिनु सक्नु भएन भनेर? आजसम्म हामी त छोडिदिनुहोस्, हामी ड्राइभरहरूले त भन्दैछौँ तपाईँहरू दार्जिलिङको बासिन्दा, तपाईँहरू दार्जिलिङलाई केही गर्छु भनेर सोसियल मिडियातिर बोल्नुहुन्छ, तपाईँहरूले यो कुरा चाहिँ किन आवाज उठाइँदैन भनेर नै आज तपाईँहरूलाई पनि फेरि डाकेको छौँ है। र हामीले त्यही भन्दैछौँ, नेसनल हाइवे जत्रो हुनुपर्ने त्यत्रो तपाईँले बनाइदिनुपर्छ, कसरी बनाउँछ त्यो तपाईँको जिम्मेवारी हो भनेर चाहिँ हामीले भन्नुपर्छ जस्तो मलाई लाग्छ है। र यसो धेरै अब लामो आज नबोलौँ, र हाम्रो विशेष गरी हाम्रो चालकपट्टिबाट भन्नु कुरा त्यति बेसी छैन। आज हजुरहरू क्रमैसँगले यो विषयमा, यो ट्राफिक जाममा चाहिँ तपाईँहरूको के विचार छ, र हामीले गरेको काममा चाहिँ हजुरहरूले कस्तो प्रकारले लिइदिनुहुन्छ भन्ने विचार सुन्नुको लागि मात्रै आज सभा राखेको छौँ। र यति भन्दै मेरो यो एउटा सानो वक्तव्य यहाँ शेष गर्छु। धन्यवाद, जय गोर्खा।